पुनः एकपटक नमस्कार। म हुँ दीपक मार्कर। यो भन्दा अगाडिको पार्टमा हामीले टेबलको प्रयोग गरेर कसरी लोगारिथमको भ्यालु फाइन्ड आउट गर्ने भन्ने प्रोसेस बारेमा हामीले चर्चा गर्यौं र यही भिडियोको दोस्रो पार्टको रूपमा अहिले हामी एन्टी लोगारिथमको भ्यालु कसरी निकाल्ने भन्ने कुरा चाहिँ चर्चा गर्नेछौँ टेबलको प्रयोग गरेर। साथसाथै लग र एन्टी लग प्रयोग गरेर कसरी सिम्प्लिफाई गर्न सकिन्छ भन्ने कुरा पनि आज हामी हेर्दैछौँ त्यही टेबल प्रयोग गरेर नै। र यो दोस्रो पार्टमा पनि यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र साथसाथै यो भिडियो पुनः एकपटक अनुरोध गरेँ सुरुदेखि अन्त्यसम्म हेर्नुद्वारा केही कमेन्ट छ भने कृपया कमेन्ट गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। अब त्यस पछाडि हामी एन्टिलग कसरी निकाल्न सक्छौँ भन्ने तर्फ जाउँ टेबल प्रयोग गरेर। र सबैभन्दा पहिले एन्टिलग के हो भन्दाखेरि यो लगको जस्ट अपोजिट प्रोसेस हो। जसरी हामीले चाहिँ लगमा कुनै नम्बरको पावरलाई चाहिँ एक्सट्र्याक्ट गर्ने काम लगले गर्छ भने एन्टिलगले कुनै पावरलाई नम्बरमा कन्भर्ट गर्ने काम गर्छ। जस्तो यहाँ चाहिँ लग n इक्वल्स टु y छ भने त्यो एन्टिलग चाहिँ एन्टिलग y भनेको त्यो नम्बर चाहिँ एक्सट्र्याक्ट चाहिँ गर्ने गर्दछ। जस्तो यहाँ इफ लग 100 इक्वल्स टु 2 छ भने एन्टिलग 2 इक्वल्स टु 10 को बेस हुन्छ यो, त्यही भएर यो कमन लग हो। 10 को बेसमा लग 2 भनेको चाहिँ के हो त भन्दाखेरि 100 चाहिँ हुन्छ। र त्यसै गरिकन लग 7892 छ भने चाहिँ त्यो 3.8972 हुन्छ। र त्यसैको एन्टिलग यो पावरको एन्टिलग गर्दाखेरि सेम यही नम्बर नै आउँछ। यो 1 भन्दा कमको केसमा पनि सेम यस्तै नै हुन्छ। जस्तो लग 0.0023 छ भने 2312 पोइन्ट होइन, यो 12 त्यति छ भने यसको चाहिँ 4 बार अथवा -4.3740 यसको लगको भ्यालु हो भने एन्टिलग यति भनेकै यो नम्बरको भ्यालु चाहिँ आउँछ एमएमडेकले। यो चाहिँ अब यो एन्टिलगलाई टेबलको माध्यमबाट पत्ता लगाउनको लागि सर्टेन प्रोसेसहरू हामीले जान्नुपर्ने हुन्छ। त्यसमा सबैभन्दा पहिले यो जुन एन्टिलग निकाल्नुपर्ने नम्बर हो त्यो नम्बर पछाडिको डेसिमललाई हामी हेर्छौँ र त्यो डेसिमल पछाडिको 4वटा डिजिट हामी लिन्छौँ र लगमा जस्तै ती 4वटा डिजिटलाई सुरुमा 2टाको एउटा जोडी र त्यस पछाडिको 2टा डिजिटलाई चाहिँ सिंगल रूपमा लिन्छौँ। र यसमा लग निकाल्दाखेरि लग टेबल हेर्ने गर्छौँ भने एन्टिलग निकाल्दाखेरि एन्टिलगको टेबल हेर्नुपर्ने हुन्छ। र यो टेबल छुट्टाछुट्टै रूपमा हामीलाई दिएको हुन्छ। र त्यस पछाडि यदि त्यो एन्टिलग निकाल्नु पर्ने जुन सङ्ख्या छ नम्बर छ त्यो नम्बर चाहिँ यदि पोजिटिभ छ भने त्यस्तो केसमा हामीले चाहिँ जति क्यारेक्टरिस्टिक्सको भ्यालु हो त्यो क्यारेक्टरिस्टिक्समा +1 गर्ने र त्यसरी +1 गर्दाखेरि जति नम्बर आउँछ त्यो नम्बर भनेको टेबलबाट आएको भ्यालुमा त्यतिवटा पछाडि हामीले डेसिमल पोइन्ट चाहिँ थप्ने भन्ने कुरा जनाउँदछ। त्यो कुरा हामी पछि इक्जाम्पलमा पनि हेर्नेछौँ। र त्यसै गरिकन यदि क्यारेक्टरिस्टिक्स चाहिँ नेगेटिभ आएको छ भने र नेगेटिभ आएको केसमा पनि हामीले यही n+1 नै
प्रयोग गर्छौँ र जहाँ क्यारेक्टरिस्टिक्स चाहिँ नेगेटिभ छ भने यो n को भ्यालु नेगेटिभ नै राख्नेछौँ र तर यसको n+1 को अर्थ चाहिँ पोइन्ट पछाडि यो n+1 गरिसकेपछि जति आउँछ त्यतिवटा चाहिँ 0 थप्ने भन्ने कुरा चाहिँ यसले बुझाउँदछ। अब यहाँनिर हामी अलिकति कन्फ्युज हुन सक्छौँ। जस्तो हामीले n+1 n+1 गरे पनि यो दुईटाको बीचमा अलिकति भिन्नता छ। यो पोजिटिभको केसमा n+1 ले कतिवटा डिजिट पछाडि डेसिमल हाल्ने डेसिमल पोइन्ट हाल्ने भन्ने कुरा देखाउँछ भने यो n+1 ले पोइन्ट पछाडि कतिवटा चाहिँ शून्य थप्ने भन्ने कुरा यसले जान्ने गर्दा लगाउँछौँ। अब यसलाई हामी इक्जाम्पलको रूपमा लिन्छौँ। जस्तो फाइन्ड एन्टिलग 2.0567 छ भने अब यसमा हामीले सबैभन्दा पहिले यो पोइन्ट पछाडिको 4 वटा डिजिट लिने भनेपछि यो 0567 हुन्छ र यो भनेको टेबलबाट लिँदाखेरि यो 0.05 को 6 को भ्यालु भनेको 1138 हुन्छ र फोर्थ डिजिट हामी लग टेबलमा जस्तै गर्दाखेरि यसमा मिन डिफरेन्सबाट यो 7 को गर्दाखेरि मिन डिफरेन्स 7 कोमा गर्दाखेरि 2 हुन्छ र यो दुईटा जोड्दाखेरि जति आउँछ यो यति चाहिँ के हो भन्दाखेरि भ्यालु हुन्छ। र अब यसमा चाहिँ पोइन्ट कहाँनिर राख्ने भन्ने कुरालाई डिटरमाइन गर्नको लागि हामी अघि जुन गरेका छौँ क्यारेक्टरिस्टिक्सको भ्यालु भनेको यसमा पोइन्टभन्दा अगाडिको 2 हो है र यो 2 अनि हाम्रो फर्मुला के हो भन्दाखेरि n+1 हो। n+1 भएपछि यो चाहिँ 3 हुन्छ भनेपछि 3 वटा डिजिट पछाडि यो आएको जुन भ्यालु छ त्यो भ्यालुमा 3 वटा पछाडि चाहिँ पोइन्ट राख्ने भन्ने कुरा यसले चाहिँ जनाउँछ। यसरी हामी एन्टिलगलाई टेबलबाट पत्ता लगाउन सक्छौँ। अब यो 1 भन्दा कमको केसमा कसरी निकाल्ने भन्दाखेरि जस्तो यहाँ इक्जाम्पल 2 मा फाइन्ड एन्टिलग 3 माइनस र -3.1293 छ। अब यसको लागि चाहिँ हामी सबैभन्दा पहिले पोइन्ट पछाडिको 0.12 9 को कति हुन्छ त्यो टेबलमा हेर्छौँ। 0.12 9 को भ्यालु कति आयो त भन्दाखेरि 1346 आयो जुन यहाँ पनि लेखेछौँ। त्यसपछि लास्ट भनेको यो 3 हो। यो 3 चाहिँ हामी मिन डिफरेन्समा हेर्छौँ र मिन डिफरेन्समा हेर्दाखेरि यो 1 भयो र यो 1 यसमा जोड्दाखेरि 1347 आएको छ। अब यसमा चाहिँ हामीले पोइन्ट भन्दा पछाडि 0 थाप्नुपर्ने हुन्छ र त्यो 0 कति थाप्ने भन्ने कुराको लागि यो अघिको जुन छ -n+1 जुन छ त्यो -n+1 बाट थाहा हुन्छ र n+1 बाट थाहा हुन्छ। यो n+1 गर्दाखेरि यो कति आउँछ 2 आउँछ र यो 2 आउनु भन्नुको अर्थ पोइन्टको पछाडि हामीले दुईटा चाहिँ थप्नुपर्छ भन्ने कुरा यसरी यसबाट चाहिँ हामी थाहा पाउन सक्छौँ। जस्तो यो 0 पोइन्ट नै आउने भयो र यो भ्यालुमा यो टेबलबाट आएको भ्यालु भयो। अब पोइन्टको पछाडि कतिवटा राख्ने भन्दाखेरि यो n+1 गर्दाखेरि यसमा पनि n+1 गर्दाखेरि जति -3 + 1 हो त्यो भनेको 2 हो। त्यो भनेको दुईटा चाहिँ राख्नुपर्छ भन्ने कुरा यसरी चाहिँ हामी थाहा पाउन सक्दछौँ।
अब त्यस पछाडि हामी यो लगारिथम र एन्टिलग टेबलबाट पत्ता लगाउन जानिसकेपछि अब त्यसलाई हामीले कसरी चाहिँ सिम्प्लिफाईमा युज गर्ने भन्दाखेरि यहाँ हामी हेर्छौँ। त्यसको लागि केही कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ, जुन चाहिँ अघि पनि कुरा भयो। क्यारेक्टरिस्टिक्सको भ्यालु चाहिँ पोजिटिभ अथवा नेगेटिभ दुवै हुनसक्छ र मन्टिसा जहिल्यै पनि पोजिटिभ हुन्छ। र हामीले एउटा यसरी लगबाट आइसकेपछि 1 भन्दा कम लग निकाल्दाखेरि यसरी नेगेटिभ आउँछ र क्यारेक्टरिस्टिक्स नेगेटिभ आउँछ, मन्टिसा पोजिटिभ आउँछ। त्यो भनेको चाहिँ हामीले जेनरली लेख्नेसँग चाहिँ यो इक्वल हुँदैन। जस्तो 3 बार माइनस 3 बार 0.7215 भनेको -3.7215 सँग बराबर हुँदैन। किन भन्दाखेरि यसलाई हामीले एक्सटेन्ड गर्दाखेरि यो अगाडिको पार्ट भनेको -3 हो, पछाडिको पोजिटिभै हो। त्यसकारण यसलाई भ्यालु निकाल्दाखेरि यसको भ्यालु चाहिँ यति आउँछ। त्यसकारण यो इक्वल हुँदैन भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। र एन्टिलगमा यदि हामीले यसरी होलमा यसरी चाहिँ -2.2785 आएको छ भने यसको एन्टिलग चाहिँ हामी टेबलको माध्यमबाट डाइरेक्ट चाहिँ निकाल्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि मन्टिसा पार्टलाई चाहिँ पोजिटिभ बनाउनुपर्छ। र मन्टिसा पार्टलाई पोजिटिभ बनाउनुको निमित्त जुन माइनसमा आएको भ्यालु छ त्यो भ्यालुभन्दा जस्ट ग्रेटर हामीले प्लस त्यो नम्बर लिने र त्यसलाई पनि प्लस माइनस दुवै लिने। भन्नको अर्थ एडिङ एन्ड सब्ट्र्याक्टिङ 3 टु मेक मन्टिसा पोजिटिभ बनाउँदा हामीले त्यो लिएको र 3 माइनस 2.2785 गर्दाखेरि यो चाहिँ 0.7215 हुन्छ र यो पार्ट पोजिटिभ आउँछ, यो क्यारेक्टरिस्टिक्स पार्ट चाहिँ नेगेटिभ आउँछ। यसरी यो आएपछि यसको भ्यालु चाहिँ हामी टेबलबाट निकाल्न सक्छौँ, जुन चाहिँ अहिले 0.0525 चाहिँ आएको छ। हो यी कुराहरू हामीले ध्यानमा राख्यौँ भने सिम्प्लिफाई पनि हामी सहिलेसँग निकाल्न सक्छौँ। अब सिम्प्लिफाईको लागि यहाँ हामीले एक दुईवटा इक्जाम्पलहरू हेर्ने प्रयास गर्दैछौँ। जस्तो अहिले हामीलाई क्वेसनमा यसरी सोधेको हुन्छ, यो लग टेबलबाट यसलाई चाहिँ इभ्यालुएट गर भन्ने हुन्छ। यसमा √3 75.2 into 0.97 divided by 1.08 into 62.4 क्युब यसरी चाहिँ दिएको छ। अब यसरी दिएकोलाई हामीले सल्भ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि सबैभन्दा पहिले यसलाई हामी सपोजिङ एक्स गर्छौँ। यो जुन एक्सप्रेसन छ यो एक्सप्रेसनलाई हामी सपोजिङ एक्स गर्छौँ र एक्स गरिसकेपछि अब यहाँ यो क्युब रुट भएकोले यसलाई पावर 1/3 लिएको हो। र यसरी गरिसकेपछि टेकिङ लग अन बोथ साइड, दुवैतिर चाहिँ लग लिने, लग लिएपछि यो लग एक्स हुन्छ इक्वल्स टु यो चाहिँ लगको होल आइडेन्टिटीको रूपमा लग रहन जान्छ। र यो लगलाई एक्सपान्ड गर्दाखेरि जुन अघिको प्रोपर्टिजहरू छ, रुलहरू छ, त्यो रुलहरू हामी चाहिँ लगाउँछौँ। जस्तो यो पावर छ भने यो पावर चाहिँ कोएफिसिएन्टको रूपमा अथवा प्रडक्टको रूपमा आउँछ भन्ने कुरा यो यहाँबाट लग m पावर n छ भने n log m हुन जान्छ। यो कुराहरू यसमा हुने भयो। र यदि मल्टिप्लिकेसनको फर्ममा छ भने यो प्लस हुन जान्छ र डिभिजनको फर्ममा छ भने यो नेगेटिभ हुन जान्छ। यसरी हामीले यो रुल लगाउँदाखेरि यो फर्ममा हुन्छ। र यसमा यति आइसकेपछि अब हामी यो जुन लग छ त्यो लग चाहिँ लगको भ्यालु छुट्टा छुट्टै रूपमा टेबलमा हेरेर
निकाल्छौँ र यो कसरी निकाल्ने भन्ने कुरा माथि नै हामीले चर्चा गरिसकेका छौँ। जस्तो यसको 57.2 को निकाल्नु पर्दाखेरि 57.2 भनेको यो 7574 हुन जान्छ। त्यसकारण यहाँ चाहिँ 7574 यो चाहिँ मन्टिसाको पार्ट हो। अब क्यारेक्टरिस्टिक्स पार्ट भनेको यो 2 डिजिट भएकोले 2 - 1 गर्दाखेरि 1 पोइन्ट यति चाहिँ हुन जान्छ हैन। अब यसमा चाहिँ 4 डिजिट नभएकोले हामीले मिन डिफरेन्स चाहिँ हेर्नु परेन। त्यसै गरिकन 0.97 को अब यसमा त झन् दुईटा मात्र डिजिट छ, त्यसकारण यसमा 97 को 0 मात्र हेरे पुग्ने भयो र यो चाहिँ यसरी यो 9868 हुन्छ र यो पोइन्ट 0 भएको कारणले गर्दाखेरि यो -1 चाहिँ हुन जान्छ। यो 1 भन्दा कमको यो पोइन्ट पछि 0 कतिवटा हुन्छ त्यसलाई n मानेर -1 गर्दाखेरि यो -1 हुन जान्छ। त्यसै गरिकन 1.08 गर्दाखेरि यो चाहिँ 10.8 को 0.034 हुन्छ। त्यही कुरा यहाँ लेखिएको छ र त्यसपछि यो क्युब भएकोले यो 3 यहाँ कोएफिसिएन्टको रूपमा अथवा प्रडक्टको रूपमा आयो र 624 को भ्यालु फाइन्ड आउट गर्दाखेरि 7952 हुन जान्छ र यो 2 डिजिट भएकोले 1.7952 चाहिँ हुन्छ। अब यसलाई हामीले सिम्प्लिफाई गर्दै जाँदाखेरि अब यो यसरी माइनस भएकोमा हामीले के पनि गर्नु परेन, तर यसरी चाहिँ यो 1 भन्दा कमको केसमा यो मन्टिसा अथवा यो क्यारेक्टरिस्टिक्स पार्ट माइनस छ भने त्यसलाई हामीले टुक्रा गर्नुपर्छ, किन भन्दाखेरि सिम्प्लिफाई गर्नको निमित्त। र यहाँ यही यो क्यारेक्टरिस्टिक्स पार्टको माइनसलाई टुक्रा गरेर यसरी -1 प्लस यसरी चाहिँ गरिएको छ। र अब यसमा यसरी भइसकेपछि हामी सिम्पली क्याल्कुलेटरबाट हामी यसलाई चाहिँ सिम्प्लिफाई गर्न सक्छौँ र यो सिम्प्लिफाई गर्ने क्रममा यहाँ नेगेटिभलाई नेगेटिभसँग जोड्यो र पोजिटिभलाई पोजिटिभसँग जोड्दाखेरि यो टर्म र यो टर्म जोड्दाखेरि 2.7442 आयो भने यसलाई -6.413 आयो र यसलाई हामीले 3 ले डिभाइड गर्दाखेरि यो चाहिँ -1.2249 आयो। र मैले अहिले भने यो यसरी माइनस एज अ होल माइनस आयो भने त्यसको एन्टिलग निकाल्न सक्दैनौँ, किनभने यहाँ लग छ, लग यता ल्याउँदाखेरि एन्टिलग हुन्छ, यसलाई निकाल्न सक्दैनौँ। यसलाई हामीले यो अघि भने जस्तो मन्टिसालाई पोजिटिभ बनाउनको निमित्त हामी यसमा चाहिँ -2 + 2 गर्छौँ, जसले गर्दाखेरि 2 - 1.2249 घटाउँदाखेरि यो चाहिँ 0.7751 हुन्छ, यो -2 हुन्छ, यो 2/.775 हुन्छ। यति चाहिँ लग x को भ्यालु हो। अब x को भ्यालु निकाल्नु पर्ने भनेपछि x को भ्यालु निकाल्नलाई हामीले दुवैतिर हामी एन्टिलग चाहिँ लिन्छौँ र एन्टिलग लिँदाखेरि यो लग x चाहिँ x मात्र रहन्छ र यताको भ्यालु एन्टिलग हुन्छ र यो एन्टिलगको हामीले चाहिँ फर्मुलामा लगाउँदाखेरि जस्तो यसमा 0.7751 र यसको 0.775 को 5957 हुन्छ। मिन डिफरेन्स 1 को हेर्दाखेरि 1 नै हुन्छ, यो एड गर्दाखेरि 5958 हुन्छ र यसमा चाहिँ -2 भएको कारणले गर्दाखेरि -2 + 1 गर्दाखेरि -1 मात्र आउँछ। त्यो भन्नुको अर्थ यो चाहिँ पोइन्ट पछाडि एउटा चाहिँ 0 राख्ने भन्ने कुरा हुन्छ। त्यसकारण यो जुन x को भ्यालु छ त्यो x को भ्यालु चाहिँ यति हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसरी हामी स्टेप वाइज यसलाई सल्भ गर्न सक्दछौँ। र अर्को एउटा इक्जाम्पल पनि हेरौँ। इक्जाम्पल 2 को रूपमा हामी यसलाई लिन सक्छौँ। जस्तो यसमा एउटा प्लसको फर्ममा यसरी चाहिँ दुईटा टर्म दिएको छ भने त्यसमा हामीले कसरी सल्भ गर्ने भन्दाखेरि
सपोज पहिलाको यो टर्म जुन चाहिँ टर्मले दिएको छ यो टर्मलाई हामीले चाहिँ x को रूपमा लिन्छौँ र यसलाई एज इट इज नम्बरकै रूपमा राख्छौँ किन भन्दाखेरि यो दुवैलाई लिँदाखेरि यो प्लस छ भने हामी चाहिँ निकाल्न सक्दैनौँ त्यसकारण यो अगाडिको एन्टिटीलाई x मानेर हुन्छौँ र x मानिसकेपछि अघि गरेको प्रोसेसबाटै हामी चाहिँ यसलाई चाहिँ सल्भ गर्छौँ र यसलाई सल्भ गर्ने क्रममा यसरी हामी यसको रुटलाई पावर यो पावर हो यसको पावर यो इन्टुको फर्मले भयो यो इन्टु र यो डिभिजन होइन कि यो इन्टुकै हो इन्टुको फर्ममा चाहिँ हामी राख्छौँ र यसलाई लग टेकिङ अन बोथ साइड लिँदाखेरि यो चाहिँ 1/2 यसको लग यति हुन जान्छ यो चाहिँ लग यति नै हुन्छ र यो इन्टुको फर्म भएकोले यो तलतिर डिनोमिनेटरको हो त्यसकारण यो भयो यो इन्टु नै भएकोले यो माइनस हो यो इन्टु हो यो डिभाइड होइन त्यसो भएपछि यो सबै लगको यसरी फर्ममा जान्छ भन्नुको अर्थ यो 1/2 लग 0.7654 हुन्छ यसको यो यता गर्दाखेरि अनि यो इन्टु भएकोले प्लस भयो लग 329 अनि यो अपन भएकोले माइनस लग 3.421 हुने भयो र यो होल पावर त्यसको 1/3 भएकोले 1/3 अगाडि आयो र लग 0.7358 चाहिँ भयो अब यसरी आइसकेपछि यो छुट्टा छुट्टै रूपमा लग टेबलबाट हामी प्रत्येकको लगको भ्यालु फाइन्ड आउट गर्छौँ जस्तो यसमा 7654 को निकाल्दाखेरि 765 को 8837 हुन्छ र यसको चाहिँ मिन डिफरेन्स त्यसैको 4 गर्दाखेरि यो 2 हुन्छ र यो दुवै जोड्दाखेरि 8839 हुन्छ र यहाँ पोइन्ट हुने भएकोले पोइन्ट पछाडि को जेरो नभएकोले यो चाहिँ -1 हुन जान्छ 0 - 1 भनेको -1 हुन्छ क्यारेक्टरिस्टिक्स चाहिँ -1 हुन्छ र यो पछि चाहिँ यति नै हुन्छ त्यसै गरिकन लग 329 को यो चाहिँ पोइन्ट यहाँ भएको हुन्छ र डिजिट 3 वटा हुन्छ त्यसको क्यारेक्टरिस्टिक्स पार्ट 3 - 1 गर्दाखेरि 2 हुन्छ र यसको चाहिँ मन्टिसा पार्ट 32 को 9 गर्दाखेरि 5.72 हुन्छ यसमा 4 डिजिट नभएकोले मिन डिफरेन्स हेरिराख्नु परेन त्यसकारण यो डाइरेक्ट 5.72 हामी लेख्न सक्छौँ र यो माइनसको माइनस लग 3421 को चाहिँ 34 को 2 हेर्नु पर्यो 34 को 2 हेर्दाखेरि 5340 हुन्छ र मिन डिफरेन्समा 1 हेर्दाखेरि यो 1 हुन्छ त्यसकारण यो 5341 हुन्छ र यसमा पोइन्ट पछाडि पोइन्ट अगाडि एउटा मात्र डिजिट भएकोले 1 - 1 0 हुन्छ 0 यति चाहिँ रहन्छ त्यसपछि यो -1/3 को 1/3 नै भयो इन्टु अब यसको 735 हेर्नु पर्यो 735 टेबलमा हेर्दाखेरि 8663 हुन्छ र मिन डिफरेन्स 8 हेर्दाखेरि यो 5 हुन्छ दुवै जोड्दाखेरि चाहिँ 8668 हुन जान्छ र यसमा पोइन्ट पछाडि शून्य अथवा पोइन्ट पछाडि 0 चाहिँ नभएकोले n को भ्यालु चाहिँ 0 हुन्छ र 0 - 1 गर्दाखेरि -1 हुन्छ क्यारेक्टरिस्टिक्स चाहिँ 1 हुन्छ यसरी आइसकेपछि अब यसलाई हामी यो अघि भने जस्तै यो जुन चाहिँ क्यारेक्टरिस्टिक्स मात्र नेगेटिभ भएको छ यसलाई हामीले टुक्राएर गर्छौँ जस्तो -1 प्लस यो यसरी टुक्रिन्छ र यसमा पनि यसरी हामी टुक्राउँछौँ टुक्राइसकेपछि हामी यसलाई सिम्प्लिफाई गर्दै जाँदाखेरि यो चाहिँ पोजिटिभमा आएको छ र पोजिटिभमा आएको हुनाले यसलाई थप हामीले मल्टिसा पोजिटिभ गरिराख्नु परेन यसको डाइरेक्ट हामी एन्टिलग निकाल्न सक्छौँ र डाइरेक्ट एन्टिलग निकाल्ने क्रममा यो पोइन्ट पछाडिको मात्र हामी नम्बर हेर्छौँ र यसमा 0.96 को 9 हेर्छौँ 0.96 को 9 हेर्दाखेरि
यो चाहिँ 9311 हुन्छ र यसमा मेन डिफरेन्स चाहिँ 5 को मेन डिफरेन्स हेर्दाखेरि 11 हुन्छ यो दुवै जोड्दाखेरि 9322 हुन जान्छ र यो 9322 को भयो। अब पोइन्ट चाहिँ कहाँ राख्ने भन्दाखेरि यो अगाडिको डिजिटमा +1 गर्ने भनेपछि यो जुन क्यारेक्टरिस्टिक्स छ त्यसलाई +1 गर्दाखेरि 2 हुन्छ भनेपछि दुईटा पछाडि चाहिँ पोइन्ट राख्ने भन्ने कुरा थाहा हुन्छ। यसरी चाहिँ हामी एक्स टर्मको चाहिँ निकाल्छौँ र यो पछाडिको जुन एउटा टर्म छ त्यो कन्स्ट्यान्ट टर्म त्यो नम्बर दिएको छ त्यो नम्बरलाई चाहिँ हामी जोड्छौँ। यसरी जोडेर दुईटा जोड्दाखेरि यो 100.28 चाहिँ भएको छ। अब यसरी हामी टेबलको प्रयोग गरेर सिम्प्लिफाई गर्न सक्छौँ। मलाई लाग्छ यहाँहरूले यी कुराहरू बुझ्नुभएको छ र यो थप तपाईँहरूले यस्तै किसिमको एक्सर्साइजहरू गर्न सक्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छ र पुनः एकपटक यो भिडियो हेर्नुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यदि मन परेको खण्डमा यसलाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।